लगभग धेरै हस्पिटल जानुभयो अनि कहीँ पनि भर्ना लिइराख्नु भएको थिएन। त्यसपछि चाहिँ उहाँले के भन्नुभयो भने एकचोटि लास्ट टिचिङमा जाऊँ, टिचिङमा भर्ना भयो भने भयो, नत्र भए भर्नै लिइरहेको छैन भने के गर्ने त, अब घर लिएर जाने, अब यतिकै अब मर्छ होला भन्ने टाइपले। उहाँहरूको पनि एउटा रेस्ट गर्ने टाइम हुन्छ नि त, त्यो उहाँले त्यो रेस्ट गर्ने टाइममा चाहिँ रेस्ट नगरेर आफ्नो कामसाम सघाएर अनि उहाँको पर्सनल टाइममा चाहिँ आएर मलाई त्यो बहुत डिसेबल मान्छेहरूको भिडियोहरू त्यस्तो चिजहरू देखाउनु हुन्थ्यो। हेर उसको यो छैन, त्यो कस्तो गरिरहेछ, तिमी त झन् केही, तिमीलाई केही भएकै छैन भन्ने टाइपले चाहिँ उहाँले मोटिभ दिनुहुन्थ्यो क्या। हामी जस्तो मान्छेलाई एकदमै गाह्रो छ जिन्दगी जिउन होइन। अलिकति मात्रै सरकारले अलि राम्रो खालको वातावरणमा राखिदिएर अलि राम्रो खालको ठिकको फेसिलिटी दिएर चाहिँ हामी जस्तो मान्छेले सपोर्ट हल्का मात्रै गरिदियो भने चाहिँ हामीले लाइफमा धेरै ठुलो काम गर्न सकिन्छ क्या। जलनपछिको पीडा, अप्ठ्यारो, सङ्घर्ष र साहसको कथा, पडकास्ट श्रृङ्खला बर्न टक नेपाल।